मानव विकासको क्रममा महिला र पुरुषको बराबरी भूमिका रहेको छ। यदि यी दुई मध्ये एकको अनुपस्थितिमा मानव विकासले गतिशीलता पाउन सक्दैन। महिला र पुरुष शारीरिक र मानसिक रूपमा भिन्दै व्यक्तित्व हुन्। महिला भनेर परिचित गराउने उनको छुट्टै परिचायक हो महिनावारी हुनु। विश्वका हरेक महिला महिनावारी हुन्छिन् र महिनावारी हुने महिला आमा बन्नको लागि तयार हुन्छन्। महिनावारी एक प्राकृतिक प्रक्रिया हो जो महिलाहरूमा मात्र हुन्छ। महिनावारीलाई विशेषतः नेपाली समाजमा हेरेको दृष्टिकोणबाट हेरिएको पाइएको छ। सुदूरपश्चिमका कर्णाली र अन्य भेगदेखि शहरी क्षेत्रमा समेत छुन नहुने वा छौपडी प्रथाले जरो गाडेको छ। यही छुन नहुने र छौपडीको विरुद्धमा निरन्तर आवाज उठाउँदै आएकी राधा पौडेल एक सशक्त अभियन्ता हुन्, जसले ग्रामीण क्षेत्रको दिगो विकासका लागि विभिन्न कार्यक्रम ल्याएकी छिन्। खलङ्गामा हमला पुस्तककी लेखिका राधा पौडेल उक्त पुस्तकका लागि मदन पुरस्कारबाट सम्मानित छिन्। विशेषत महिनावारी बार्ने विरुद्धको अभियानमा लागेकी उनी यसका लागि कसरी प्रेरित भइन् त? म 7-8 वर्षको थिएँ। म आमासँग ऋषि पञ्चमी भन्ने जुन एउटा तिजको भोलिपल्ट अथवा पर्सिपल्ट एउटा चाड छ, त्यो चाडमा आमाको चाहिँ साथी, विशेष गरिकन उहाँको लुगा झोला कुर्ने साथी हुन्थे। त्यतिखेर उहाँहरूले नुहाउँदाखेरि गरेको कुराकानी, पूजा गर्दाखेरि गरेको कुराकानी, त्यो घैटे पूजा लाउने प्रक्रियाले मलाई चाहिँ, म पनि केटी मान्छे हो र म पनि महिनावारी हुन्छु र सबै यो कुराहरू मलाई गर्न लगाइन्छ भन्ने हिसाबले, यो चाहिँ एकदमै असत्य कुरा हो, यसमा चाहिँ महिलाहरूलाई सजिलो भयो भने एक प्रकारले चाहिँ केटीहरूलाई हिंसा भयो, सिनियर दिदीबहिनीहरू आमाहरू भाउजूहरू र पण्डितबाट चाहिँ हिंसा भयो भन्ने खालको अनुभूति थियो। ठ्याक्कै त्यही बेलामा चाहिँ के थियो भने म चाहिँ 5 दिदीबहिनी होइन मेरो, अनि म चाहिँ काइँली, अनि मैले दिदीहरू महिनावारी हुँदाखेरि मेरो दिदीहरू चाहिँ अरूको धनसारमा, छिमेकीको धनसारमा गएर बस्नुहुन्थ्यो। ठुलो दिदी, माइली दिदी, साली 3 चाहिँ गएर बस्नु भएको छ 21 14 दिन गर्दै गर्दै बस्नुपर्ने, अनि मैले चाहिँ उहाँहरूलाई खाना लगिदिने, साबन लगिदिने अथवा उहाँलाई चाहिएको आवश्यक परेको चिजहरू लिएर जाने, अनि त्यतिखेर मैले चाहिँ उहाँहरूलाई एउटा गरिब भएका कारणले गर्दा विभेद, एउटा चाहिँ लैङ्गिक हिसाबले महिला भएका कारणले विभेद, अनि यो अभ्यास चाहिँ पालन गर्ने क्रममा छिमेकीबाट अरूबाट जुन खालको विभेद हिंसा देखेँ मैले, त्यसले चाहिँ मलाई के भयो भने मेरो पालामा चाहिँ म लुक्न जाने छैन, म पनि केटी मान्छे म पनि हुन्छु भन्ने थियो, तर कसरी भन्ने थाहा थिएन। तर म 10 पढ्दै गर्दाखेरि भइसकेपछि चाहिँ अब के गर्ने एकदम अनुशासित भएको घर, बाबुआमाको चाहिँ आज्ञा बिना हामी कतै पनि नजाने, होइन एकदम कडा खालको थियो मेरो घर त्यतिखेर। तर मैले आफू महिनावारी भइसकेपछि मेरो आमाबा दुईजनै हुनुहुन्थेन, म माथिको दिदी मात्रै हुनुहुन्थ्यो घरमा, म हिँडेँ है भने दिदीले कहाँ जान आँटेको भन्नुभएको थियो, म चाहिँ ठुलो दिदीको घरमा जान्छु भनेर सुरु गरेँ। त्यसरी चाहिँ मेरो चाहिँ आफ्नो एउटा अभियान एउटा व्यक्तिगत रूपमा सुरु भयो भने बिस्तारै त्यसलाई स्कुलमा जाने, कुराकानी गर्ने गर्दा गर्दै समय र परिस्थिति अनुसार मेरो पढाइ क्षेत्र पनि वृद्धि हुँदै गयो र आज चाहिँ म संसारभरि नै विशेष गरिकन यो मिन्स्ट्रल रेस्ट्रिक्सन अथवा महिनावारी बार्ने कुरा चाहिँ एउटा अपराध हो, मानव अधिकारको हनन हो, शान्तिलाई हनन गर्ने एउटा चाहिँ मुख्य तत्त्व हो। शान्ति चाहिँ महिलालाई दुःख दिएर अथवा विभिन्न किसिमले खान छुन अथवा पोलिटिकल हिसाबले सहभागिता हुन नदिने
जुन खालको चाहिँ एउटा अभ्यासहरु छन् त्यो अभ्यासले एउटा व्यक्तिगत रूपमा र घर परिवार र समस्त समाजमा नै यसले शान्ति भङ्ग गरेको छ भन्ने चाहिँ मेरो विश्वास हो। त्यसको मेरो प्रमाणहरु पनि छन्, मेरो अनुभवले पनि देखाएको छ। र अहिले चाहिँ म नेपालमा मात्र नभएकन मेरो चाहिँ संसारभरि नै यो अभियानलाई अगाडि लैजान प्रयासरत छु। महिनावारी हुनु प्राकृतिक प्रक्रिया भए पनि यसले दिने शारीरिक र मानसिक पीडाका साथै घर परिवारबाट छुट्टै बस्नुपर्ने समाजले गर्ने व्यवहारका कारण मनोवैज्ञानिक असर परेको छ, जसले गर्दा महिलाको शिक्षा, स्वास्थ्य र अन्य सहभागितामा कमी आएको छ। यो महिनावारी भनेको त यो समाज अगाडि बढाउनका लागि अनिवार्य कुरा रहेछ जुन प्रकृतिले बनाएको रहेछ। यो त एकदम गौरव गर्न लायकको कुरा रहेछ। मैले त्यतिखेर आफूलाई कस्तो गौरव फिल गरेँ क्या महिला भएकोमा चाहिँ। जतिखेर मैले मेरो चाहिँ त्यो 14-15 वर्ष चाहिँ मर्न पाए हुन्थ्यो अथवा किन जन्मेको यो पाप जुन खालको एउटा दुविधा थियो, द्वन्द थियो मभित्र, त्यो कुरा सबै मेटिएर पखालिएर गयो र मलाई चाहिँ ओहो म त कस्तो भाग्यमानी मान्छे जसले चाहिँ यो संसारलाई अगाडि बढाउन सहयोग गरिरहेको रहेछ मेरो महिनावारीको कारणले गर्दा भन्ने खालको अनुभूति भइसकेपछि अनि मैले त्यो कुरा चाहिँ घरमा आएर भन्न थालेँ। मैले चित्र बनाइ बनाइ सिकाउँथेँ क्या मैले मेरो बाबामालाई। अनि यसको चाहिँ तुरन्त दुईवटा किसिमले हेर्नुपर्छ, एउटा मनोवैज्ञानिक हिसाबले साइकोलोजिकल आस्पेक्ट भनेर भन्छ। यसमा चाहिँ तपाईँलाई हाम्रो अनुसन्धानले के देखाएको छ भने एक्सन ओक्स नेपालले जुनबारा कालीकोटमा किशोरीहरूसँग लिएको अनुसन्धानले महिनावारी भएका कारण अथवा महिनावारी हुने हुने बेला भइसकेपछि किशोरीहरूलाई आत्महत्या गर्न मन लाग्छ। त्यो भनेको एकदमै ठुलो ट्रामा हो, एकदमै ठुलो चाहिँ के अरे समस्या हो, जहाँ चाहिँ उनीहरूको जुन भित्रको आत्मविश्वास हो, जुन एउटा केही गरौँ भनेर अगाडि जानुपर्ने एउटा त्यो चिज चाहिँ घुमेको हुन्छ भने तुरुन्तैको हिसाबमा चाहिँ के हुन्छ भने कपडाहरू फोहोर लाउने, गोठमा बस्ने, होइन त्यो पिरल भन्छ स्याउलामा बस्ने, त्यसले गर्दाखेरि चाहिँ उसको तुरुन्त नै विशेष गरिकन पिसाब र पाठेघर सम्बन्धी रोगहरू लाग्न सक्छ। र लामो समयसम्म भइरहेको कारणले गर्दाखेरि तपाईँको चाहिँ पाठेघर खस्ने, बाँझोपन हुने जस्ता कुराहरूलाई पनि असर गरेको हुन्छ। दीर्घकालीन र अल्पकालीन दुइटै हिसाबले असर गरेको हुन्छ। र अर्को चाहिँ के हो भने केटीहरू आजको दिनमा पनि तपाईँको चितवनमा महिनामा 3 दिन स्कुल जाँदैनन्, सुदूरपश्चिम र मध्यपश्चिममा 5 दिन जाँदैनन् भनेपछि 5 दिन स्कुल नजाने भनेको 3 दिन स्कुल नजाने कति लस हो। भनेपछि उनीहरू राम्रो पढाइ हुँदैन, राम्रो पढाइ नहुनेको जागिर राम्रो हुँदैन, अनि उनीहरूको चाहिँ अर्को हिसाबले रोजगारी अथवा जीविकोपार्जनको हिसाबले समस्या भयो भने अर्को चाहिँ राजनीतिक सहभागितामा पनि असर गरेको हुन्छ। तपाईँको चाहिँ बैठकमा जानुहुन्न कि आमाहरू किन जानुहुन्न त भनेर सोद्धाखेरि त्यहाँ ल्याब चाहिँ लाउनु पर्छ नि त, छुइन्छ नि त, रजिस्टर त छुइन्छ, म त जान सक्दिनँ नानी भनेर भन्नुहुन्छ। त्यसले के गर्छ भनेदेखि एउटा राजनीतिक सहभागिता हो नि, गाविसको एउटा आमा समूहको बैठकमा जान मिल्दैन अथवा महिनावारी भएको कारणले त्योभन्दा पनि भित्र जाउँ हामी, महिनावारी भएर गोठमा गएर बस्दा अथवा घरभित्र एउटा कुनामा बस्दाखेरि घर परिवारमा भएको जुन एउटा चाहिँ सहभागिता हो, सँगै बसेर खान पाउने जुन अधिकार हो, सबभन्दा चाहिँ आधारभूत अधिकार, त्यो अधिकारबाटै सहभागिताको अधिकारबाटै वञ्चित भएको अवस्थामा हामीले चाहिँ यहाँ संविधानमा के अरे संसदमा चाहिँ महिलाहरूको 33% सहभागिता भन्ने कुरा त कसरी आउन सक्छ। छौपडी वा महिनावारी बार्ने भन्ने बित्तिकै सुदूर पश्चिमको मात्रै समस्याको रूपमा मानिसहरूले बुझे पनि यो नछुने बार्ने नेपाली समाज र नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ यो संस्कार भएको राधा पौडेल भन्नुहुन्छ। हामीले चाहिँ छौपडीको कुरा गर्दा, महिनावारी बार्ने कुरा गर्दा, विशेष गरिकन यो अधिकारमा काम गर्ने सङ्घ संस्था व्यक्तिहरूले, वकिलहरूले, इभन सांसदहरूले पनि मैले के भनेको सुनेको छु भने यो सुदूरपश्चिमको मात्रै समस्या अथवा सुदूरपश्चिम र कर्णालीको समस्या भन्छन् त्यो एकदमै गलत कुरा हो कि। त्यसलाई सिद्धान्त त यसको चाहिँ के हो त आधार भनेर हेर्नुपर्छ। आधार भनेको चाहिँ रेस्ट्रिक्सन अथवा बार्ने कुरा हो। बार्ने कुरा भनेको चाहिँ 3 किसिमले मैले त्यसलाई हेर्छु। एउटा चाहिँ खानेकुरामा बार्ने, एउटा छुने कुरामा बार्ने, अर्को चाहिँ यो मोबिलिटी हिँड्ने गर्ने कुरामा बार्ने। यो 3 कुरालाई हेर्दाखेरि चाहिँ तपाईँको यो बार्ने चाहिँ जहाँ जहाँ नेपाली छन्, अमेरिकामा गएर हेरेँ मैले, अमेरिकामा गएर बसेको 25-30 वर्ष भएको छ, के अरे त्यहीँ जन्मेका छोरीहरू छन्, उनीहरूले चाहिँ महिनावारी हुँदाखेरि के अरे छिमेकीमा पठाउने, पहिलोपटक महिनावारी हुँदाखेरि अनि घरिघरि हुने महिनावारीमा चाहिँ कोठाभित्रै लगेर राख्ने, 4 दिनसम्म छुनै नदिने, बच्चा छुन नदिने, किचनमा आउनु नदिने, पूजा गर्ने कोठामा जान नदिने गरेको मैले देखेँ अमेरिकामा। सेम त्यस्तै घटना चाहिँ मैले बेलायतमा पनि देखेँ के। अनि मैले जहाँ जहाँ जान्छु मेरो चाहिँ एउटा जहिले पनि मेरो हिडन एजेन्डा चाहिँ के हुन्छ भने महिनावारी बार्छन् कि बार्दैनन्, आमाहरूले, अहिले पढेकाहरूले, डाक्टरहरूले, नर्सहरूले हुन्छ कि हुँदैन भनेर मेरो भइरहन्छ के। म अस्ति भर्खर धरानको मेडिकल कलेजमा गएर आएँ, त्यहाँ पनि इभन डाक्टर नर्सहरू पनि बारिरहन्छन् त्यत्रो साइन्स पढेर पनि, होइन थुप्रै खालको पिएचडी गरेको, म मानव अधिकारमा, महिला अधिकारमा काम गर्ने, एनजिओमै काम गर्ने, अब एकदम आफूलाई वरिष्ठ भन्ने साथीहरू नै भेटेको हुन्छु, उहाँहरूले पनि
पारिरहनु भएको अवस्था छ भने चाहिँ यो चाहिँ वास्तवमा जहाँ म चाहिँ के भन्छु भने महिनावारी बार्ने चलन के अरे नेपाली समाजमा छ जहाँ जहाँ नेपाली छन् अमेरिका बेलायत के अरे सुदूरपश्चिम अथवा पूर्व अथवा चाहिँ काठमाडौँ सबै ठाउँमा चाहिँ यो महिनावारी बारिन्छ भन्ने चाहिँ मेरो के अरे एउटा निष्कर्ष हो। जसरी नेपाली समाजमा महिनावारी बार्ने प्रथा व्याप्त छ के त विश्वका अरू यस्ता राष्ट्रहरू छन् जहाँ महिनावारी बार्ने गर्छन् त भन्ने हाम्रो प्रश्नमा मैले अहिले चाहिँ म करिब 300 वर्ष अघिदेखिको लिटरेचरहरू हेरिरहेको छु के मान्छेहरूले लेखेको किताबहरू अनुसन्धानहरू हेरिरहेको छु हेर्दाखेरि 250-200 वर्ष अगाडि सबै ठाउँमा बारिन्थ्यो होइन चाहे त्यो युरोप होस् चाहे अमेरिका होस् चाहे अस्ट्रेलिया होस् त्यहाँ भारिन्थ्यो एसियाको त कुरै गर्न परेन एसिया र अफ्रिकाको त होइन भारिन्थ्यो त जतिखेर 1930 चाहिँ मेडिकल साइन्स चाहिँ राम्रोसँग विकास भयो विशेष 1930 एउटा किताब निस्केको छ केटीहरूलाई महिनावारीको बारेमा कसरी चाहिँ सूचित गर्ने भन्ने एउटा किताब निस्केको छ त्यो किताब आइसकेपछि र मेडिकल साइन्सको विकास भइसकेपछि पाठ्यक्रमले कसरी काम गर्छ महिनावारी के हो होइन यसको कसरी चाहिँ हेरचाह गर्नुपर्छ भन्ने कुरा आइसकेपछि चाहिँ युरोप अमेरिका र अस्ट्रेलियामा चाहिँ यो हटेर गयो कतै कतै एकदमै अतिवादी फ्यामिलीहरूमा धार्मिक फ्यामिलीहरूमा यता कता भेटिन्छ तर अहिले चाहिँ भेटिएको भनेको तपाईँको चाहिँ जहाँ एकदम कट्टर हिन्दूहरू छन् जस्तै इन्डिया भयो इन्डिया अनि त्यसपछि के अरे तपाईँको अफ्रिकामा केही देशहरू जस्तै युगान्डा होइन नाइजेरिया त्यहाँ चाहिँ उनीहरूले बार्ने चाहिँ धर्मसँग होइन उनीहरू चाहिँ लाज हुन्छ रगत चाहिँ अशुद्ध हो भन्ने कुरासँग जोड्छन् तर हाम्रोमा चाहिँ के अरे मुस्लिम छ थारू छ लिम्बू छ र पनि बारिरहेको हुन्छ के अरे बाहुन छेत्रीबाट प्रभावित भएर कतिपय हकमा चाहिँ के अरे हो कि केही हुन्छ कि धर्म भइहाल्छ धर्मको कुरा समस्या पर्छ कि उनीहरूलाई हुन्छ नि हामीलाई पनि किन हुन भनेर बारेको मेरो अनुसन्धानमा देखिएको छ तर विशेष गरिकन बार्ने भनेको चाहिँ यो हिन्दू धर्म मान्ने मा चाहिँ देखिन्छ मान्दाखेरि चाहिँ तपाईँको एकदमै के अरे सबै खालको छ एकदमै कट्टर अब सुदूरपश्चिम मध्यपश्चिमको कुरा गर्ने हो अनुसन्धानले त 21 जिल्लामा त छाउपडी भन्छ तपाईँको धादिङ गोर्खा होइन मा पनि छ त भन्छ तर विशेष गरिकन देखिने भनेको मध्यपश्चिम र सुदूरपश्चिमको जिल्लाहरूमा चाहिँ घरको जग पनि छुन हुँदैन त्यसै कारणले गर्दा गोठमा गएर बस्ने हो अब काठमाडौँमा त गाई पनि छैन गोठ पनि छैन जग्गा यति महँगो छ अनि त्यसपछि सम्भव छैन तर सिद्धान्त त जुन छुट्टिने अथवा घरमा छैन हुँदैन भन्ने कुरा चाहिँ लागू भएको देखिन्छ तपाईँको एउटा कोठा चाहिँ डेरा लिएर बसेको छ भने पनि कुनामा बस्ने अनि एउटा थोत्रो थोत्रो कमल दरी अथवा के छ त्यहाँ चाहिँ त्यही बटारेर त्यही नछुनुछु भनेर बस्ने पूजाआजा नगर्ने भान्सामा नजाने बच्चाहरूलाई नछुने श्रीमानहरूलाई नछुने छोराहरूलाई नछुने कुरा चाहिँ छ त्यो प्र्याक्टिस चाहिँ नेपालैभरि छ। नेपाली समाजमा महिनावारी हुनुलाई धर्मसँग जोडेर महिलाहरूलाई नीति नियममा बाध्य गरिएको अनुसन्धानले देखाएको छ भने यस्तो प्रथाले महिलाहरूको सामाजिक आर्थिक राजनैतिक र अन्य कुरामा पुरुष सरह सहभागिता नहुनाले पछाडि परेको र महिलाको मानव अधिकार र शान्ति हनन भएको अनुभव साट्नुहुन्छ राधा पौडेल। विशेष गरिकन महिलाहरूमा जुगौँदेखि आमाहरूले हजुरआमाहरूले सबैले घरमा गइरहेको कारणले गर्दा यो बार्नुपर्छ यो धर्म हो संस्कृति हो भन्ने खालको कुरा छ। अर्को कुरा पुरुषहरूमा त हिम्मत छैन क्या जुन त्यो रियल म्यान भन्छ नि रियल म्यान एउटा चाहिँ मैले पढेको छु मैले विज्ञान पढेको छु यत्रो महिलाहरूको तुलनामा आज नेपालमा पुरुषहरूको धेरै चाहिँ बाहिर एक्सपोज छ नि उनीहरूलाई विज्ञानको कुरा धेरै थाहा छ नि र पनि त्यसलाई चाहिँ स्वीकार नसक्ने त्यसलाई चाहिँ गएर घरमा गर नबार भन्ने चाहिँ भन्ने तर नबार भन्नको लागि चाहिँ उसलाई के कुरा सहयोग गर्नुपर्ने हो अथवा उसँगै गएर बस्नुपर्ने हो कि अथवा उसलाई चाहिँ के अरे आत्मविश्वास नभएर हो त्यसलाई के गर्दाखेरि पैसा दिएर प्याड किन्ने कुरामा लुकाउने कुरामा ध्यान दिनपर्ने हो कि अथवा उसँगै बसेर खाइदिन पर्ने हो कि त मान्दैनस् भने म आएर छोइदिन्छु भनेर दाजुभाइले दिदीबहिनीलाई गएर छोइदिने हो कि र अहिले पनि पुरुषहरूलाई चाहिँ थाहा छ धेरै कुरा धेरै सुन्नु भएको छ पढ्नु भएको छ तर उहाँहरू चाहिँ अग्रगामी पहल चाहिँ चाल्न असफल हुनुभएको छ र महिलाहरूको हकमा चाहिँ महिलाहरूलाई थाहा छैन र अर्को कुरा के छ भने हिन्दू शास्त्र
हिंदू धर्म को ऋग्वेद हेर्नु भयो भने वेद हेर्नु भयो भने त्यहाँ कहीं पनि लेखेको छैन। तपाईले थुप्रै पण्डितहरूसँग कुराकानी गर्नुभयो जसले चाहिँ साच्चै नै त्यो संस्कृत में पनि आईएबीए एमए गरेर पढेकोहरू हुन्छ नि त्यस्तोहरूसँग बसेर छलफल गर्नुभयो भने उहाँहरूले भन्नुहुन्छ वेद में कहीं पनि विभेद गरेको छैन। किन तपाईहरू महिनावारी भएको बेलामा घरमा बस्न दिदैनन् छुन दिदैनन् भने तपाईहरू आउनुस् हामीसँग बस्नुस् हामीसँग वेद सुन्नुस् भन्नुहुन्छ उहाँहरू। तर हाम्रो चाहिँ अर्को एउटा किताब छ के गरुड पुराण भन्ने। गरुड पुराणमा स्पष्ट के लेखेको छ भने इन्द्र भगवान रिसाउनु भयो। इन्द्र भगवान रिसाएको कारणले गर्दाखेरि त्यो रिसाएको भाग चाहिँ आएर पाटेघरमा बस्यो। त्यो त्यसैले त्यो चाहिँ पाप हो यो अशुद्ध हो र त्यही भएर यो पूजा गर्न हुँदैन भनेर लेखिएको छ। गरुड पुराण त तपाईँको त यो तपाईँको टेलिभिजन त 15-20 मिनटको टेलिभिजन हो होइन, स्कुलमा त एउटा एउटा च्याप्टर हो। तर गरुड पुराण त मान्छेले वर्षौँ वर्ष सुनेको छ र बच्चैबाट सुन्न थाल्छ एउटा कुरा त्यो भयो होइन। अर्को कुरा चाहिँ यसको बारेमा वैज्ञानिक कुरा कसैले भनेकै छैन के, मिडियाहरू पनि भन्न धेरै भनेका छैनन्। मैले काम गर्न थालेको भन्ने 30 वर्ष भयो, 7-8 कक्षा पढ्दा वर्षदेखि भन्दाखेरि आजसम्म आउँदा यत्रो वर्ष भयो। मैले अनुसन्धान गरेर के अरे रिसर्चहरू पनि निकालेको अन्तर्राष्ट्रिय मिडियामा बोलेको छु तर नेपाली मिडियामा टेलिभिजनमा बोलेको के अरे फर्स्ट टाइम हो भनेपछि हामी कति पछाडि छौँ, हामी तयार छैनौँ कि। मैले कतिपय साथीहरूलाई भन्छु महिनावारीको कुरा गर्ने भनेपछि उहाँहरू तर्किनुहुन्छ के। महिनावारी महिलाहरूको प्राकृतिक प्रक्रिया हो, यस कुरालाई रूढिवादी परम्पराका कारण महिलाहरूलाई आर्थिक सामाजिक राजनीतिक रूपमा अगाडि बढ्न नसकेको अवस्था छ भने नेपालको संविधान र यसको प्रस्तावनामा समेत यसलाई हक अधिकारको रूपमा व्याख्या गरेको छ। पत्रकार संविधानविदहरूसँगै भएको प्रोग्राममा जाँदाखेरि पनि मलाई चाहिँ मैले भनेको कुरालाई साथीहरूले खण्डन गर्नुभएको थियो। म आज भोलि चाहिँ त्यसको त्यो अवस्था छैन, बिस्तारै मान्छेहरू अब यो चाहिँ साँच्ची नै एउटा मानव अधिकार हननको विषय रहेछ। सबभन्दा भित्र जन्मिने बेलादेखि नै घरदेखि नै सुरु गर्ने घरदेखि नै अभ्यास गरिने शान्ति हनन गर्ने मानव अधिकार चाहिँ हनन गर्ने तपाईँको महिला सशक्तिकरण अथवा दिगो विकासका लागि समस्या गर्ने कुरा रहेछ भन्ने कुरा बुझ्न थाल्नु भएको छ। तैपनि खुलेर कुरा गर्ने आफूले खुलेर अभ्यास गर्ने अवस्था छैन। तपाईँको संविधानमा पनि स्पष्ट लेखेको छ के, तपाईँको संविधानमा जुन यसको प्रिमेबल भन्छ नि प्रस्तावना त्यसमा पनि भनेको छ र अरूभित्र गएर हेर्नुभयो भने चाहे त्यो महिलाको अधिकार चाहे दलितको अधिकार चाहे समानताको हक जुनसुकै धारामा गएर हेर्नुभयो भने मलाई अहिले धाराकण्ठ भएन तर धेरै धाराहरूले चाहिँ यसको बारेमा कुरा गर्छ। र तपाईँको दिगो विकास जुन दिगो विकास लक्ष्य 2030 भनेर जुन एउटा खाका तयार गरेको छ त्यो खाकाको हेर्नुभयो भने लक्ष्य 3, 4, 5, 6, 8 लक्ष्य चाहिँ प्रत्यक्ष रूपमा महिनावारीसँग जोडिन्छ भनेपछि आजभोलि विदेशीहरूले कुरा गर्न थालिसकेपछि चाहिँ साथीहरूलाई अलिकति प्रभाव पर्न थालेको छ। तर पनि समस्या भनेको विशेष गरिकन शिक्षितहरूमा नै समस्या छ। गाउँमा त एकचोटि गएर भनिसकेपछि इभन धामी झाँक्रीहरू इभन पण्डितहरूलाई गएर सबै कुरा भनिसकेपछि 80% धामी झाँक्रीहरू पण्डितहरू चाहिँ म 4 घन्टा बसिसकेपछि उहाँहरू परिवर्तन हुनुहुन्छ। अहिले जुम्ला कालीकोटमा हेर्नुभयो भने तपाईँको चाहिँ छाउपडी मुक्त गाउँ भनेर उहाँले घोषणा गरिसकेको अवस्था छ होइन, भनेपछि परिवर्तन उन्मुख छ तर समय छ र समय लाग्छ र एकदम चुनौतीपूर्ण पनि छ। समाजमा जरा गाडेर बसेको छुन नहुने छौपडी प्रथालाई न्यूनीकरण गर्दै समाज रूपान्तरित गर्न राज्य समाज र व्यक्तिको भूमिका कस्तो हुनु पर्ला त भन्ने हाम्रो प्रश्नमा यसमा चाहिँ विशेष गरी राज्यले काम गर्नुपर्छ होइन। राज्यले नै यसमा चाहिँ सशक्त रूपमा शान्ति सम्बन्धी मानव अधिकार सम्बन्धी महिला सशक्तिकरण र दिगो विकासका जति पनि कार्यक्रमहरू छन् त्यसमा चाहिँ यसलाई एउटा मुख्य एजेन्डाको रूपमा लग्न सक्यो भने सबभन्दा ठुलो चाहिँ काम गर्न सकिन्छ। अब यसको साथसाथै नेपाल सरकारलाई सहयोग गर्ने अरू एनजिओ आइएनजिओ अथवा अरू सङ्घ संस्थाहरू जो छन् उनीहरू सँगसँगै जानुपर्छ र यसमा विशेष गरिकन हामीले चाहिँ कुरा गर्ने हामीले नेतृत्व गर्नपर्ने भनेको चाहिँ पुरुषहरू हो। पुरुषहरूले यसलाई राजनीतिक वर्गले यसलाई मिडियाले यसलाई चाहिँ अगाडि ल्याउन सहयोग गर्नुभयो भने महिलाहरू त नजानेर हो उहाँलाई थाहा नै छैन उहाँहरूको आत्मविश्वास हत्तै बढ्छ। राधापडालाई केही भएको छैन उसले आमाको क्रिया गर्दा केही नहुने हामीलाई किन हुने भन्ने खालको म्यासेज मात्रै गयो भने पनि उहाँहरू चाहिँ अगाडि आउन सक्नुहुन्छ। उहाँलाई साथ र सहयोग चाहिएको छ। महिलाहरू के अरे त्यो -30 डिग्रीको चिसोमा गाई गोरु भेडासँग छुट्टिएर एक्लै आफ्नो छोराछोरीलाई दुःख दिएर बस्न चाहनु भएको छैन, यो उहाँहरूको बाध्यता हो। विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पुरस्कारबाट सम्मानित राधा पौडेल अहिले महिनावारी बार्ने विरुद्धको अभियानको क्रममा विभिन्न स्कुल कलेज र समुदायमा आफ्नो अध्ययन र अनुभव बाँड्ने काम गर्दै आउनु भएको छ जसले समाज रूपान्तरणमा विशेष भूमिका निर्वाह गरेको छ।
एक कलेजमा गरिएको अन्तरक्रिया कार्यक्रम पश्चात त्यहाँका विद्यार्थीहरूको महिनावारी बाँड्ने सम्बन्धी आफ्नो अनुभव सार्दै उहाँहरू भन्नुहुन्छ। मेन्चुरेसन चाहिँ होइन, हाम्रो नेपाली समाज अलिक धेरै पुरातनवादी नै छ होइन, तर चेन्जेस चाहिँ हामी आफैले ल्याउनुपर्छ। हामी आफैबाट सुरुवात भयो भने मात्रै हामीले समाज परिवर्तन भएको देख्न सकिन्छ होइन। अनि यो अहिलेको जेनेरेसनमा त्यस्तो ठुलो इस्यु होइन, त्यो अब सुरुवात आफैबाट हुन्छ। सानो कुराले पनि धेरै फरक पार्छ होइन। मैले पनि अब मेरो बहिनी सानो हुँदाखेरि, अब सानो मेन्चुरेसनको पिरियड हुँदाखेरि फर्स्ट टाइम म घरमै थिएँ, अनि मैले उसलाई नै सेनिटरी प्याड मैले किनेर ल्याइदिएको थिएँ। चेन्जेस हामीबाट नै हुन्छ। म फर्स्ट टाइम पिरियड्स भएदेखि होइन, मैले धेरै चिज बारे छु क्या, घरमादेखि लिएर मेरो हजुरबुवा बित्दा फेरि पनि मलाई एम्बुलेन्समा थुनिदिनु भएछ क्या, जानु हुँदैन भनेर होइन। अब यहाँ क्लासमा लिइसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भने, मैले त्यतिखेर आवाज उठाउनु पर्ने थियो जस्तो लाग्यो क्या। मैले किन भनिनँ, मेरो आमाले पनि सहनु भएको छैन, मलाई आमाले सिकाउनै भएन क्या। अब यसरी यहाँ हामीलाई सबैलाई सिकाउँदाखेरि चाहिँ हामी सबैले सिक्यो होला क्या त्यो। अबदेखि चाहिँ अब भान्सामा नछिर या कुनै के भन्छ केही त्यो पूजाहरूमा नछिर भन्दाखेरि चाहिँ म जान्छु भन्न सक्ने चाहिँ मेरो क्षमता बढ्यो भन्ने मलाई लाग्छ। यो क्लासभन्दा अगाडि चाहिँ मलाई अब यसको बारेमा धेरै कुरा थाहा थिएन। अब यो अलिकति कस्तो हुँदाखेरि, हाम्रो समाजले पहिलेदेखि नै अब नराम्रो चिज हो भनेर भनिरहेको त्यो हुन्छ नि, त्यो सुनि त्यो हामीले अब त्यो चलनमा आइरहेको थियो। अनि त्यस यो क्लास लिएपछि चाहिँ अब यो प्राकृतिक कुरा हो भन्ने मलाई लाग्यो होइन, मैले बुझेँ। अझै जुन फ्यामिलीमा म अहिले बिलङ गर्छु, हाम्रोमा चाहिँ अलिक स्ट्रिक्टली नै बाँड्ने गराएछ। अनि पूजा कोठामा छुनु हुँदैन, अनि भान्सा कोठामा छुनु हुँदैन, पुरुषलाई छुनु हुँदैन, यो चाहिँ एकदम स्ट्रिक्टली बाँडिरहेछ। यो सेसनपछि मैले के सिक्न पाएँ भन्दा, जबसम्म हामीले आफ्नो आवाज उठाउँदैनौँ तबसम्म केही चेन्ज हुन सक्दैन। मैले घरमा बोल्नुपर्ने रहेछ, मैले सबैलाई क्वेसन गर्नुपर्ने रहेछ कि किन म जान सक्दिनँ, किन म मेरो भाइलाई छुन मिल्दैन, मेरो पापालाई छुन मिल्दैन। त्यो मैले चाहिँ यो सेसनबाट चाहिँ एउटा सिक लिन सकेँ कि म आवाज उठाउनेवाला छु र क्वेसन गर्नेवाला छु। मेरो घरमा चाहिँ यो कुरा बाँडिँदैन, मेरो मम्मीले यो महिनावारी भन्ने चिज बाँड्नु हुँदैन, तर मैले साथीहरू मेरो साथी रिलेटिभ्स फ्यामिलीहरूमा कता कता देखिरहेको कुरा हो यो। यसमा चाहिँ महिलाहरू चाहिँ यो कुरा बाँड्नुहुन्छ र यसमा पुरुषहरू पनि इन्डाइरेक्टली कता कता रूपमा यो कुराहरू बाँडिरहेको देखिरहेको छु। जस्तै अब श्रीमतीहरू या बहिनीहरू आमाहरू घरमा छुवाछुत छुनु हुँदैन, यो के हुँदैन, झुठो लाग्छ के लाग्छ भन्ने कुराहरू हुन्छ। यो गर्दाखेरि चाहिँ तपाईँको मेरो विचारमा के लाग्छ भन्दाखेरि, उनीहरूलाई अलिकति इन्फिरियर देखाउनु हो, हामी छोरा मान्छे भन्दा यो हुनु हुँदैन। यो भनेको एउटा नेचुरल प्रोसेस हो, यो भनेको तपाईँको नेपालमा मात्र यस्तै यस्तै जहाँ चाहिँ शिक्षाको कमी भएको छ त्यहाँ मात्रै यस्तो देखेको हो, पश्चिम मुलुकहरूमा यस्तो कुरा केही हुँदैन। त्यही भएर म चाहिँ हामी सबै पुरुषहरू चाहिँ यो कुराको लागि चाहिँ हामी स्ट्यान्डअप हुनुपर्छ र हामीले चाहिँ महिलाको सपोर्ट लिएर उहाँको यो यस्तो बाँड्ने कुराहरूको लागि हामीले एगेन्स्टमा हामी हिँड्नुपर्छ भनेर जस्तो लाग्छ। हाम्रो नेपालको पहिचान चाहिँ परिवर्तन गर्न सकिँदैन, त्यसै कारणले गर्दा ग्रामीण क्षेत्रमा काम गर्नुपर्छ, विशेष गरिकन युवाहरू चाहिँ लाग्नुपर्छ। अब काठमाडौँ मात्रै विदेश मात्रै होइन है, समाज र मानव विकासमा असर गर्ने र जीर्ण बनाउँदै जाने कुनै पनि परिपाटी विरुद्ध उभिन साहस र चेतना उत्तिकै आवश्यक पर्दछ भने, आफ्नो जन्मथलोको दिगो विकास र शान्तिको चाहना राख्नेहरूको लागि आफ्नो जन्मभूमि नै सर्वोपरि र पूज्य हुने गर्दछ। यस्तै मध्ये हुन् राधा पौडेल, जसले समाज रूपान्तरणमा उल्लेखनीय योगदान गरेकी छिन्, जो सराहनीय छ।